NepalNews.com. News from Nepal, as it happens. संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेस पराजित हुनुमा नेभी संघको असक्षम नेतृत्व पनि कारक भएको भन्दै कांग्रेस सम्बद्ध युवा विद्यार्थीहरूले नेभी संघको वर्तमान नेतृत्व विघटन गर्नुपर्ने माग राखी प्रधानमन्त्री निवास बालुवाटारमा आज केही बेर धरना दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कमिटिको बैठक शुरू हुनु पूर्व युवा विद्यार्थीहरूले बालुवाटारको प्रवेशद्वारमा नेभी संघ अध्यक्ष प्रदीप पौडेलका विरुद्ध चर्का नाराबाजी गरेका थिए। साथै उनीहरूले बैठकमा सहभागी हुन गएका प्रत्येक केन्द्रीय सदस्य समक्ष नेभी संघ नेतृत्वको तत्काल विघटन गर्नुपर्ने माग राखेका थिए। तत्काल विघटन नगरिए कडा संघर्षमा उत्रने उनीहरूको चेतावनी थियो। केही महिना अगाडि एकीकरण भएको कांग्रेस भावनात्मक रूपमा एकीकरण नभएको भन्ने सर्वत्र चर्चा चलिरहेको अवस्थामा युवा विद्यार्थीहरू यसरी विरोधमा उत्रनुले सो पार्टीको प्रत्येक तहमा विभाजित मानसिकता यथावत रहेको अनुमान गर्न सकिन्छ। ब्युरो रिपोर्ट, नेपाल न्युज.कम।